आदरणीय उपस्थित महानुभावहरू, सेवायोग नमस्कार। आजको यस कार्यक्रमको अर्थात् उद्घोषिका म सुमी याथा। आदरणीय महानुभावहरू, आज मिति 2017 साल असोज 10 गतेका रेडियो तथा युट्युब कार्यक्रम याथा सेरोफेरो समिति धरानको आयोजना र किराँत यात्रा विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको
धन्यवाद। उहाँले आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ। अबको पालोमा रहेको छ आदिवासी राष्ट्रिय गानको आवाजमा। आजको यस कार्यक्रममा आदिवासी राष्ट्रिय गान बजाइदिनु हुनका लागि रेडियो टिमका मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। Thank you.
र सह आयोजक हुनुहुन्छ किरात यात्रा छुमा कलाकार सङ्घका अध्यक्ष श्री जीवन ज्यू हुनुहुन्छ। यसरी नै कुनै पनि ढिला सुस्ती नगरी आफ्नो विचार सहित प्रतियोगिताको नतिजा घोषणा गरिदिनु हुन प्रमुख निर्णायक श्री बम देवनज्यूलाई यस स्टेजमा आमन्त्रणा गर्न चाहन्छु। Irama kolomba-kolombaci Nye chumbabe chupse nunung taimiga Yakama yakabaji Hangsengba mitnyongba Tagun mitnikummaci Pichaji nunung taimiga nunung siwayu अध्यक्षज्यू हाम्रो मञ्चमा बस्नुभएका महानुभावहरू उपस्थित सम्पूर्ण याखामा याखामाहरू युवक युवतीहरू छोरी चेलीहरू बुहारीहरू र नानीहरू तपाईहरुको राम्रो मनले आउनुभएको छ र राम्रो मनले स्वागत गर्न चाहन्छु र स्वागतम। हाम्रो हङकङको याखा छुम्बाले प्रायोजना गरेको हाम्रो धरानको रेडियो नेपालमा 8.88 मेगाहर्जबाट याखा सेरोफेरो कार्यक्रम चल्ने गर्छ र को आयोजक र हाम्रो सुनसरी याखा छुम्बा सह आयोजक भएर तीनवटा संस्थानबाट आयोजित यो कार्यक्रम साह्रै महत्त्वपूर्ण कार्यक्रम हो। वास्तवमा हामी याखाको जनसङ्ख्याको हिसाबले पनि सानो छौँ र सानो भइकन त्यसमाथि पनि हामी याखाको कहाँ कहाँ छौँ, के गरिरहेका छौँ, के गर्नेवाला छौँ, प्रायः आफ्नो पहिचान नै हराउँदै गइरहेको छ। वास्तवमा हरेक पशु मान्छेको पनि पहिचान हुन्छ, त्यसमाथि त मानिस भनेको एउटा चेतनशील प्राणी हो। त्यसमा पनि जनजातीय आदिवासीहरूमा सबभन्दा पुरानो हिजोको सभ्य माथिल्लो पङ्क्तिमा पुगेको याखा जाति आज कहाँ छ यो खोज्न परिरहेको छ। याखा खोज्दाखेरि याखाको रङ रोगन जिउ हेरी होइन, याखाको खोज्नु पर्ने उसको पहिचान हो। सर्वप्रथम पहिचान भनेको के हो, उसलाई केबाट चिनिन्छ? पहिचान भनेको उसको भाषा हो, उसको संस्कृति हो, कल्चर, उसको रीतिरिवाज हो, उसको जीवनी सभ्यता र शैली हो। त्यो आज हराउँदै गइरहेको छ। यसरी हाम्रो भाषाहरू नहराओस्, हाम्रो संस्कृति नहराओस्, हाम्रो चलचलनहरू नहराउँ र सिङ्गो समाजमा हाम्रो अस्तित्व पनि देखा परिरहोस् भनेर हामीले आफूले आफूलाई कोट्याउनु पर्ने हुन्छ, फर्केर हेर्नुपर्ने हुन्छ। एक नम्बर
जम्मा सन्तानको लागि सबैले 4-4 जना राखेको छ। ल सन्तोना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको नानीहरूलाई धन्यवाद छ, हौसला छ। परिजनको यात्रा प्रियंका यात्रा पब्लिक चोइसमा प्रियंकाको पब्लिक चोइस भनेको बाहिरबाट सबैले स्वतन्त्र रूपमा मन पराएको सबैले मन पराएकोमा प्रियंका यात्रा यो जोनेक्स यात्रा त्यसमध्ये अब सम्मान चम्याङ र श्रेय चम्याङ यति सन्तोनामा आउनुभएको छ। र अब अन्डर 10 मा म भन्छु तेस्रोमा ओमसाङ याखा, दोस्रोमा वैशाली देवन याखा र सुनिष्का याखा पहिलो दोस्रो तेस्रो र अब सन्तोना। प्रतियोगिता 10-20देखि 40सम्मको म पढ्न गइरहेको छु। पब्लिकबाट सार्वजनिक मन पराइबाट आउनुभएको छ सिर्जना याखा, सुशीला याखा, सन्तोना, रुबिना कोइलका। यी सन्तोना अब तपाईँको कसिएर भाग लिएर जित्नुहुने तेस्रोमा सञ्जय याखा, अनि दोस्रोमा सुषमा छापा। यो जुन हाम्रो छाला भन्ने थर छ, कतिपयले यसको सही अर्थ नबुझेको होला। जुनको छोरा भनेको ला भनेको जुन, छा भनेको नानी, नराम्रो छैन। छाला थर छ नि, मेरो त ठुलो आमाले पनि। र अब प्रथममा आउनुभएको छ आशया। अब बोल्यो भाइ बुढी पाखीहरू अनुभवीहरू अनि निश्चय नै याखा सम्मले पनि, याखा विद्वानहरूले पनि, भाषाविद र संस्कृत जान्नेहरूले पनि हाम्रो भाषा लय खलै कस्तो हुन्छ भन्ने कुरो चित्रहरू दिन सक्नुहुन्छ। अर्कोचोटि फेरि प्रतियोगितामा आउँदाखेरि त्यसबाट प्रेरित भएर झन् त्यति बेला पनि झन् गायन जित्ने गरी आउनुहुनेछ भन्ने आशा राख्दछु। र यसमा पनि हाम्रो जम्मा सन्तोना 3 जना छन्। पब्लिकसम्म सार्वजनिक रूपमा भोटिङ भएर आएको लाइकको भन्छ नि, लाइक भन्छ मन पराएको नुमा लिङ्खा,
कामले हुनुहुन्छ अब म तेस्रोमा भक्क लिङ्खा याखामा यसमा अन्तिममा एउटा छुट्टी छ जसलाई चाहिँ जोडी है अब तपाईँहरूलाई धन्यवाद सबै भाग लिनुभएको प्रतियोगी सबैमा दिनु पुरस्कार सेवा छ हाम्रो यहाँका कुराबाट नमस्कार गर्नलाई सेकेन्दान भन्छ सेकेन्दानजी 24 नमस्कार गर्नलाई चिखायो भन्नु छ तपाईँहरूले चिखायो र नेपालीबाट नमस्कार छ धन्यवाद प्रतियोगिताको नतिजा घोषणा गरेर गइसक्नु भएको छ। अबको क्रममा छोटो मन्तव्य राख्न चाहन्छु। मन्तव्य राखिदिनु हुनका लागि किरात यात्रा छुमा खरन नगरको अध्यक्ष श्री हेमराज यात्राज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालित छु र आज यस याक्का सेरोफेरो रेडियो तथा युट्युब कार्यक्रमका आयोजित प्रथम याक्का फोटो प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू र यसै कार्यक्रमका आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ किरात याक्का चुम्माका पूर्व केन्द्रीय सदस्य तथा किरात याक्का चुम्मा केन्द्रीय भवन निर्माणका सहसंयोजक र अतिथिहरू हुनुहुन्छ किरात याक्का चुम्मा सुनसरी जिल्ला कलाकारका सङ्घका अध्यक्षज्यू र किरात याक्का चुम्मा धरान उपनगर समितिका सल्लाहकारज्यू र सम्पूर्ण डाइसमा अतिथिज्यूहरू र यसरी रेडियो नेपाल धरानका मिडियाकर्मी मित्रज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण याखामा दाजुभाइ दिदीबहिनीहरूलाई म किरात याक्का चुम्मा धरान उपनगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सेवायोग गर्न चाहन्छु। हाल विश्वमा कोभिड-19 कोरोना भाइरसको महामारी फैलिएको बेला यस कार्यक्रमलाई पनि सफलतापूर्वक निभाउनुभएका देवराज याक्काज्यू
र यस कार्यक्रमका लागि सहयोग गर्नुहुने किराँत याक्का चौकमा हङकङ समिति र किराँत याक्का चौकमा सुनसरी कलाकार सङ्घ अध्यक्षज्यू सम्पूर्णजनालाई म फेरि पनि किराँत याक्का चौकमा धरान उपहानगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। विश्वमा कोरोना भाइरस फैलिएकोले गर्दा अहिलेसम्म देश विदेशमा रहनुभएका सम्पूर्ण याक्खाहरू सुस्वास्थ्य रहनुभएका र आउँदो दिनमा पनि सुस्वास्थ्य रहेर यो कोरोना भाइरसलाई पार गर्नका लागि म फेरि पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। आज यहाँ यस कार्यक्रममा लामो प्रमुखता पर्ने थिएन, तर म धरान किराँत याक्का चौकमा धरानको अध्यक्षको हैसियतले धरान उपमहानगरपालिकामा याक्खाहरू के कसो भइरहेछ भनेर यसमा अलिकति मैले बताउनै पर्छ। यस कोरोना भाइरस महामारी फैलिएको अवस्थामा हाम्रो एकजना हङकङबाट एकजना सिर्जना याक्खा उहाँ हाल हङकङ नै हुनुहुन्छ। उहाँबाट धरानमा रहेका एकदम पीडित दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँले 23 घरलाई उहाँले राहत दिनुभएको थियो। त्यो राहत चाहिँ उहाँको बुवा आमा दिदीबहिनीहरू धरान 3 मा बस्नुहुन्थ्यो हुन्छ र त्यो राहत वितरण गर्नका लागि हाम्रो किराँत याक्का चौकमा सुनसरी जिल्लाको अध्यक्ष आदरणीय देवाललाई जिम्मा दिनुभएको रहेछ र सुनसरी जिल्ला अध्यक्षज्यूले मलाई भन्नुभयो राहत यस्तो आइरहेको छ, कसलाई दिने के गर्ने, यसो मान्छे खोज्नु भनेर हामीले एकदम निम्न तहकोलाई मात्रै हामीले दिन सक्यौँ, किनकि उताबाट कम्ती आइरहेको थियो। त्यसले गर्दा हामीले त्यसरी पानी घर घरमा नै हामी पुऱ्याइदियौँ। यो म जानकारी गर्न चाहन्छु। यसै गरी धरानमा धरान उपमहानगरपालिकाबाट यो 76-77 सालको बजेट जम्मा पहिला हाम्रो नगर प्रमुख तिलौरायन थिएन, त्यतिखेर कार्यभार नगर प्रमुख भन्छु भण्डारी हुनुहुन्थ्यो। उहाँले जम्मा 13वटा जातीय संस्थालाई जम्मा 10 लाख मात्रै छुट्याउनु भएको थियो। यो पनि म जानकारी गर्न चाहन्छु। त्यसैमा म नेपाल आदिवासी जनजातिको सचिव भएको कारणले र नेपाल आदिवासी जनजाति महासङ्घको अगुवाईमा हामी 13वटै जातीय संस्थाहरूले ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र बुझाइसकेपछि हाम्रो धरान उपमहानगरपालिकाको जनजाति विकास समितिका संयोजक नरेश तिवारा हुनुहुन्छ। उहाँ धरान 15 को वार्ड अध्यक्ष पनि हुनुहुन्छ र उहाँले पहल गरेर जम्मा धरान उपमहानगर समितिले 13वटा जातीय संस्थालाई 20 लाख रुपियाँ छुट्याइदिनु भएको थियो। कारणवश त्यो बजेट के हुन गयो भने विश्वमा कोरोना भाइरस कोभिड-19 फैलिएको कारणले गर्दा त्यो जुन बजेटलाई चाहिँ धरान उपमहानगरपालिकाले धरानी जनतालाई धरानमा पीडित रहेका खाना बस्न नसकेका व्यक्तिहरूलाई राहतमा वितरण गर्नका लागि त्यो बजेट उता ट्रान्सफर गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी धरानमा सम्पूर्ण याक्खाहरू अब हेर्नुहोस्, यसरी अब धरानका एक व्यक्तिले पहिला सुरुवात एक व्यक्तिले गरेको थियो यो याक्खा प्रथम फोटो स्टुडियो भनेर, तर यसमा 1ले 2ले 3 गर्दै यो कार्यक्रम बृहत हुन गएको हो।
किनकि यो कार्यक्रमलाई हाम्रो देवराज याखाज्यूले फेसबुकमा लाउनु भइरहेको थियो र म धरननगर अध्यक्षको हैसियतले मलाई धेरै याखामाले मलाई फोन गरेर सोध्नुभयो यो कसको आयोजना हो के हो भनेर भन्नुभयो। अनि मलाई थाहा थिएन र मलाई थाहा नभइसकेपछि फेरि जिल्ला अध्यक्ष रेवत याखाज्यूले मलाई उहाँले फोन गर्नुभयो, होइन हेमराज यो कार्यक्रम कसले आयोजना गरेको भन्नुभयो। उहाँलाई पनि मैले थाहा छैन भने नभन्दै भने बुझ्दै जाँदा हाम्रो देवराज याखाज्यूले आयोजना गर्नुपर्ने छ। सायद मलाई लाग्छ हङकङले सायद गरेको पनि त्योभन्दा पछाडि मात्रै होला। र जे होस् कार्यक्रम राम्रो भयो, किनकि एउटा याखा जातिको पहिचान वेशभूषा यस्तो रहेछ भनेर त सारा फेसबुक चलाउने याखामा दाजुभाइ दिदीबहिनीहरूले ए हाम्रो वेशभूषा यस्तो रहेछ भने त उहाँलाई थाहा हुन सकेन। यो एकदम राम्रो काम गर्नुभएको छ। जे होस् अझ पनि यसमा जनगणना सुरु भइरहेछ, कसरी गर्ने हो खै खाका ल्याएको केन्द्रीय कमिटीले। हाम्रो धर्म के हो के लेख्नुपर्छ खै त्यो ल्याएको खै सर्कुलर गरेको। भोलि हामीले यहाँ जनगणना गर्दा याखा जातिको धर्म के हो भन्दा हामीले के लेख्ने हो, यो खै केन्द्रीय कमिटीले सर्कुलर गरेको। केन्द्रीय कमिटीले अहिलेसम्म कुनै पनि नगर गाउँपालिका उपमहानगरपालिका जिल्लालाई कुनै पनि निर्देशन गरिरहेको अवस्था छैन तत्काल अवस्थासम्म। किनकि उहाँहरूले जस्तै यहाँको भाषा सम्बन्धी संस्कार संस्कृति रीतिरिवाज सम्बन्धी चाहिँ उहाँहरूले यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ चाहिँ उहाँहरूले हामीलाई भन्नुपर्छ र पो हामीले गर्न पनि हामीलाई तल कमिटीले गर्न सजिलो हुन्छ। उहाँहरू चाहिँ माथि अब पदको लोभले कुर्सीको लोभले तै क्षण कि मै क्षण भएर चाहिँ केन्द्रमा बस्ने तर केही काम नगर्ने के हो। एउटा याक्का छुमाको एउटा जातीयलाई चाहिँ बेचेर भोलि गएर चाहिँ राजनीतिक दलमा चाहिँ गएर चाहिँ राजनीतिकमा समानुपातिकको टिकट पाउँछु कि भनेर चाहिँ आशामा एउटा पद लिने यो योग्य याक्का छुमाको यसरी कहिले पनि हुन सक्दैन। काम के गरेर देखाउनुहोस् कि हामीलाई निर्देशन दिनुहोस् कसरी गर्ने भनेर। एउटा विभिन्न अब हेर्नुहोस् के छ याक्काको पहिचान याक्का जाति भनेर त काम छ। एउटा फोकमा पर्दैन, साडी चोला लाउँदैन, घना लाउँदैन, डोक्रिनी नाच्दैन, च्यापुनी बजाउँदैन, याक्काको पहिचान कसरी हुन्छ? याक्काको पहिचान प्राप्ति कसरी हुन्छ? याक्काको पहिचान त्यति मात्रै नभएर याक्का जातिको याक्का स्वायत्त क्षेत्र हेर्नुपर्छ। याक्का स्वायत्त क्षेत्र एकीकृत गर्नुपर्छ। किनभने याक्का छुमाले हो अहिले याक्का स्वायत्त तत्काल प्राप्त हुँदैन, यो हामीलाई थाहा छ। तर पनि आउँदो पिँढी भावी सन्तानलाई याक्का स्वायत्त क्षेत्र यहाँ हो भनेर हामीलाई देखाउनुपर्छ, सीमाना छुट्याउनुपर्छ। केन्द्रीय कमिटीले कहिले गरेको यो केन्द्रीय कमिटीले गर्नुपर्छ। त्यत्तिकै माइनर रूपमा चाहिँ पद लिएर यो गरेर हुँदैन। यदि भन्दै मेरो दुई शब्द यही अन्त गर्छु। अन्तमा सेवा हो। धन्यवाद। धन्यवाद। यात्रा छुमा नगरका अध्यक्ष श्री हेमराज याखाज्यूले आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ। अबको क्रममा पुरस्कार वितरण कार्यक्रम भएकोले पुरस्कार वितरणका सहभागीहरूको नेम लिस्टहरू एनाउन्स गर्नका लागि हाम्रा स्टेजमा आमन्त्रण गर्दछौँ। पुरस्कार वितरणको कार्यक्रम छ। हामी छिटो कार्यक्रम सक्नतिर आइरहेका छौँ। जति यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई आजका हाम्रा प्रमुख अतिथि श्री मानबहादुर याक्का दाजुले पुरस्कार वितरण गर्नुहुनेछ र बाँकी अन्यत्र रहनुभएका विजेता महानुभावहरूलाई हामी जसरी भए पनि सहज तरिकाले पुरस्कार
ओमसाङ याखा धेरै धेरै बधाई छ। ओमसाङलाई धेरै धेरै बधाई। बधाई ओमसाङ। ल अनि बाँकी फोटो भयो होला। सन्तोष दिदी फोटो लिने भयो। फोटो दाजु एक फोटोको लागि है। र अब अन्य टिममा अन्य पुरस्कृत महानुभावहरू यहाँ उपस्थित नहुनु भएकोले म सिधै ओपन क्याटेगोरीतिर गएँ। ओपन क्याटेगोरी यहाँ उपस्थित हुनुहुन्न। अघि नतिजा घोषणा गर्दाखेरि चाहिँ ठेगाना घरमा छुटे जस्तो लाग्यो। यहाँलाई कन्फ्युज लागिरहेको होला। ओपन क्याटेगोरीकोमा प्रथम ल्याउनु भएको थियो आशा याखा। उहाँ सङ्घ सभाबाट हुनुहुन्थ्यो। त्यसै गरी द्वितीय सुषमा छाला याखा उहाँ धनकुटाबाट र तृतीय हुनुहुन्थ्यो सञ्जय याखा उहाँ पनि धनकुटाबाट र पब्लिक चोइस चाहिँ मोरङ मुर्लाबारीबाट सिर्जना याखा हुनुहुन्थ्यो। त्यसै गरी सुशीला याखा र रुबिना कोयलाले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको थियो। र अब ओपन क्याटेगोरीमा पुरस्कार ग्रहण गर्नको लागि आज यहाँ तेस्रो पोजिसनमा आउनुभएका सञ्जय याखाज्यूको मात्रै उपस्थित देखिरहेको छु। दाजुलाई फेरि मैले प्रहार गरेँ। ल सञ्जय याखाज्यू तेस्रो पुरस्कार ग्रहण गरिदिन आइदिनु होला। हजुर दाजु तपाईँले नै हजुर एकदम बोलेको हुन्छ दाजु। ल सञ्जय याखा स्वर्गीयजीलाई धेरै धेरै बधाई छ। उहाँले ओपन क्याटेगोरीतर्फ तेस्रो हुनुभएको खुल्लाबाट ल धेरै धेरै बधाई छ। दाजु अझै पनि तयारी अवस्थामै गइदिनु होला। अब चाहिँ 40 वर्षभन्दा माथिको क्याटेगोरीको पालो रहेको छ र आज चाहिँ हामी यहाँ उपस्थित 40 भन्दा माथिबाट चाहिँ उपस्थित देखिरहेको छौँ पुरस्कृत हुने दिदीहरू। प्रथम हुनुभएको छ कल्पना लिङ्खा दिदी। उहाँ धनकुटा र हाल धरानबाट हो। कल्पना लिङ्खा दिदी स्टेजमा आइदिनु होला। कल्पना लिङ्खा उहाँ धनकुटाबाट हाल धरानमा हुनुहुन्छ। उहाँले चाहिँ 40 सेवकमा प्रथम हुनुभएको छ र 40 भन्दा माथिमा धेरै धेरै बधाई छ दिदीलाई। फोटो भइसक्यो फोटो दिदीलाई धेरै धेरै बधाई छ। र दोस्रो हुनुभएको थियो इन्द्रमाया कौडेल। उहाँ चाहिँ सङ्घ सभाबाट हुनुहुन्छ। उहाँ आज यहाँ उपस्थित हुनुहुन्न। तेस्रो हुनुभएको छ भद्र लिङ्खा याखा दिदी। उहाँ पनि धनकुटा र हाल धरानबाट हुनुहुन्छ। दिदी यहाँ आइदिनु होला स्टेजमा। भद्र लिङ्खा याखा ल दिदीलाई पनि धेरै धेरै बधाई। भद्र लिङ्खा दिदी 40 सेवकमा उहाँले थर्ड पोजिसन ल्याउनु भएको। फोटो सेसन सक्यो भने अब म पब्लिक चोइसको लागि 40 एबोभमा रुमा लिङ्खा याखा दिदीलाई बोलाउँदैछु। उहाँ पनि धनकुटाबाट हुनुहुन्छ हाल धरान। 40 एबोभ क्याटेगोरी त सबै धनकुटा र धरानमै पर्ने जस्तो छ त हौ। लिङ्खा देख्दैछु है मैले त। रुमा लिङ्खा याखा दिदी पब्लिक चोइसमा दिदीलाई धेरै रुमा दिदी धेरै धेरै बधाई छ तपाईँलाई। 40 एबोभबाट उहाँले पब्लिक चोइसमा पाउनु भएको छ। रुमा लिङ्खा धनकुटाबाट हाल धरान। र त्यस्तै गरी 40 एबोभमा सान्त्वनामा पाउनु भएको छ जुन माया याखा। उहाँ चाहिँ हङकङबाट हो। सङ्घ सभा हाल हङकङ हुनुहुन्छ। अहिले यहाँ उपस्थित
होइन सहभागिता धेरै हुनुहुन्न यहाँ हुने मान्छे हात दिँदै अनि हामी ठाउँमा म पुर्याउनेछु को हुनुहुन्छ सहभागिताको लागि उर्मिला उर्मिला याखा आफै त्यस्तै याखाहरू पाउँछु नि त त्यही भएर सबै कुरामा आफै हो उर्मिलालाई सहभागिता जनाइदिनु धेरै धेरै धन्यवाद छ अरू कोही हुनुहुन्छ त कोही पनि देख्दिनँ त हौ ल दाजुलाई पनि धेरै धेरै बधाई दाजु म तपाईँलाई अझै यहाँ आफ्नो लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ आफ्नो केही धारणाहरू यो कार्यक्रम बारेमा छोटो मिठोमा दाजुले भनिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु सहभागिता मौनता लिएको कि सरीबाट थाहा पाएन मार्क्स चिनिन के मार्क्सले गर्दा हो सरी देखिन मौनता लिएको कुरा दाजु सहभागिताको प्रमाणपत्र दिनु होला त्यसपछि आफ्नो धारणा दाजुले राख्नुहुनेछ कार्यक्रमप्रति छोटो धारणा मौनता धेरै धेरै बधाई छ वेशभूषाप्रति उनले पनि आफ्नो माया देखाएकी छिन् धेरै धेरै बधाई छ र दाजु आफ्नो छोटो भनाइ राखिदिनु होला हजुर कार्यक्रम सञ्चालिका बहिनीलाई आज किराँत यात्रा फोटो प्रतियोगिता 2020 सालको नतिजा प्रकाशित कार्यक्रमका अध्यक्ष थिए केन्द्रीय सल्लाहकार तथा यस कार्यक्रमको जज श्री पम दिवानज्यू नगर अध्यक्ष हेमराज याखाज्यू कलाकार अध्यक्ष जीवन याखाज्यू साथै अन्य सबै जिल्ला नगर कलाकार सङ्घका पदाधिकारीज्यूहरू साथै यस कार्यक्रमलाई सफल पाल्नुहुने सम्पूर्ण याखा दाजुभाइ दिदीबहिनी तथा नानी नाति नातिनाहरूमा मेरो तर्फबाट सेवायोग नमस्कार भन्न चाहन्छु र मैले भन्नुपर्ने कुरोहरू धेरै छैन सबै अघि नै कभर भइसकेको छ र पहिलो नम्बर चाहिँ यस कार्यक्रमलाई अर्गनाइज गर्नुहुने अर्गनाइज टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमहरू चलाउनलाई सजिलो छैन त्यसको लागि खर्च खर्चको आवश्यक पर्छ त्यसमा हङकङदेखि टोपबहादुर याखा र उहाँको सहयोगीहरूबाट जतिकै यस कार्यक्रमलाई सहयोग गर्नु भएको छ उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु म र आज यस कार्यक्रममा फर्स्ट सेकेन्ड थर्ड हुनुहुने सबै तहको जुन प्रतिबन्ध भाग लिएर फर्स्ट सेकेन्ड थर्ड हुनुहुने सबै तहको दिदीबहिनी नानीहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु र फेरि पनि यस्तै कार्यक्रमहरूमा यसरी कोसिस गरेर सफलता हुनुहोस् भनी म शुभकामना पनि दिन चाहन्छु र अघि भनिसके आजको यो हाम्रो कार्यक्रम जेसुकै भए पनि कोरोनाको महामारीले भए तापनि हाम्रो एकदम भव्य र सभ्य सफलता भएको छ भन्न म चाहन्छु र अब मैले भन्नुपर्ने कुरो धेरै छैन विशेष गरी हामीले धेरै धेरै कार्यक्रमहरू चलाइसकेको छौँ धेरै धेरै यो खालको कामहरू अरू कामहरू गरिसकेको छौँ तर अलिकति म यो यात्राचुम्माकै एउटा बुढौलीको हैसियतले कुनै पनि काम गर्दाखेरि अलिकति
हुँदै आएको छ धेरै कुरो। हामीले धरानमा एउटा कन्सर्ट चलाइयो, अरू कामहरू धेरै गरियो। अलिकति समयलाई ख्याल गरेर अलिकति राम्रो गरी तयारी गरेर रिहर्सल गरेर अलिक प्र्याक्टिस गरेर अब गर्ने गऱ्यौँ भने हामी पनि अरूभन्दा आज म पुग्नु गर्दैछौँ। माथि नपुगे पनि छेउछेउमा कतै आइन्छ कि हामी माथि डाँडातिर गएर हाम्रो धान्दाहरू गऱ्यौँ, सबैतिर गऱ्यौँ। अलिकति सर्ट नोटिसमा अलिकति राम्रो प्लानिङ प्रिपरेसन नगरी गर्दैछौँ जस्तो मलाई लाग्छ। अन्त यहाँ त के लागेछ अलिकति मिठा हो, अलिकति सुहाउँदो मलाई अलिकति गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जे होस् आजको कार्यक्रम भयङ्कर सफल भएको छ र फेरि पनि यो आयोजक कमिटी र हङकङबाट सहयोग गर्ने हुने हङकङको टोलीलाई मुरी धन्यवाद दिँदै म मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सबैभन्दा पहिला मुख्य निर्णय बम देवानी आँखा दाजुलाई प्रमाणपत्र पदकपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। हजुर दाजु। त्यस पछाडि हुन्छ कोमलानी मुखिनी आँखा, उहाँ हाम्रो अर्को जज हुनुहुन्थ्यो, अर्को निर्णय सोमयाका। त्यस पछाडि डिजे मल्लिक स्याटा देवान राईज्यू हाम्रो फोटो सम्बन्धी उहाँले जज गर्नुभएको थियो र म उहाँलाई यही वितरणमा अलिकति पैसा राशिको छुटेको कुरालाई पनि एनाउन्स गर्न चाहन्छु। प्रथमको राशि 5,000 थियो, द्वितीयको 4,000, तृतीयको 3,000, पब्लिक चोइसको 2,000 र सान्तोना 1,000 थियो। यो पनि मैले अहिले घोषणा गरेँ, अलिक छुटे जस्तो लाग्यो। काम हेरिँदैन ल हाम्रो सहसंयोजक जीवन देवानलाई पनि भएको छ। अहिले नै सकिहाल्यो एकचोटि जीवन देवान आँखा र एउटा चाहिँ म आफैलाई छ। अब म यो बाहेक चाहिँ हाम्रो रसिका बहिनीलाई हस्तान्तरण बहिनी आउनुहोस्। मेरो आफ्नो छ चाहँदै थियो क्या यसै कार्यक्रमका संयोजक हेमसेन याखाजीलाई पनि यस प्रमाणपत्रले दिन हार्दिक अनुरोध गर्दछु। गोल्डन यता यस कार्यक्रमका साथै आज प्रथम यात्रा फोटो कदाचित 2020 को पुरस्कार तथा प्रमाणपत्र वितरण कार्यक्रमको समापन गरिदिनु हुनका लागि यसै कार्यक्रमका सभाध्यक्ष श्री देवराज याखाज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसका साथै म कार्यक्रम सञ्चालिका यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। फेरि पनि सबैमा सेवा हो। सबैभन्दा पहिले किरात आकाशमा हङकङलाई रेडियो ध्यान 88.8 मेगाहर्ट्जको युट्युब तथा रेडियो कार्यक्रम याकाश सेरोको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अतिथिगणहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो लगायत मेरो रेडियो टिमको पहिलो प्रयास थियो। यसमा
त्रुटि धेरै ठुलो सानो गल्ती होइन त्यसमा गल्ती भएको थियो होला भएको पनि होला होइन त्यसमा म क्षमा प्राप्ति गर्न चाहन्छु यो हाम्रो पहिलो प्रयास थियो यो पहिलो प्रयासमा चाहिँ मलाई साथ दिने हाम्रो कवि याखा कवि हेन्सेन दिदीलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मलाई साथ दिने निर्णय मण्डल मेरो कार्यक्रमकोमा निर्णय मण्डलमा हुने हाम्रो बम देवनज्यू हाम्रो एके डिजे मलिक स्याडो देवन्त रोयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै क्रममा म हाम्रो केन्द्रीय किराँत याकाछुमा केन्द्रीय उपाध्यक्ष लहरुजीलाई पनि सल्लाह सुझाव दिइराख्नु भएको थियो तर आज भाग्यवश उसको केही कार्यक्रमले गर्दाखेरि उहाँ उपस्थित हुनु भएन त्यसैले म यसै कार्यक्रमको मार्फत उहाँलाई पनि सल्लाह सुझावको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण यहाँ हाम्रो उपस्थित हुनुभएका अङ्कल आन्टी दाजुभाइ दिदीबहिनी सबैले साथ दिनुभएकोमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद यसै भन्दै म देवराज याखा देवराज कोयलमा याखा तपाईँहरूको यस कार्यक्रमलाई सफल पार्टीमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु धन्यवाद